Welcome back to my YouTube channel. Hey, so आज चाहिँ मजाले घाम लागेको छ एन्ड आज चाहिँ अब दिवालीको लागि चाहिँ काँसा दावा धुने दिन छ हाम्रो चाहिँ सो हामी चाहिँ अब काँसा दावा धुने छौँ दिन चाहिँ यस्तो भइरहेको छ घाम लागेर यो चाहिँ मेरो रुमबाट देख्छ हो माथि मकै पनि हुँदै रहेछ सो तपाईँहरूलाई म देखाउनेछु एक वर्ष बाद निस्केको भन्ने कुरा अरे यो चाहिँ अब भाँडाकुँडा साफसफाइ गर्न आँटेको के भयो अरे डरलाग्दो लिएको छ हामीले चाहिँ तल्काउने मान्छे चाहिँ यहाँ हो गरा गरा मजाले गरा पनि छैन गर्दैन उयो त उयो गर न सुप्याले गरेको चाहिँ डिफ्रेन्स है देखाउनु त यता छेउमा देखाउनु न दुइटाकै यो चाहिँ गरेको यो चाहिँ नगरेको डिफ्रेन्स हेर्न सक्नुहुन्छ भित्र पानी झरी छैन बहिनी पानी झरी नगर अलिकति यो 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 बाहिर त नत कालो पनि त ऊ भित्र अनि कालो छ नि यो त जाँदैन नि त यस्तो त बाहिर त नचल्छ नि त त्यो त के त यो भिटभिटमा त डल्छ नि यो भिटको भित्र त अघि बिहान पर्दैन कालो मलाई एक दिन डल्लै लाग्छ बाहिरको त हामीले चाहिँ नि यसले धुन्छ यसलाई भन्छ धारा हो धारा चाहिँ यसरी यस्तोमा हाल्नुपर्छ त्यहाँदेखिको यस्तो एउटा कपडा लियो अनि यस्तो गऱ्यो चोप्यो अन्त यसरी लगाउनुपर्छ त्यहाँदेखि चाहिँ दुई दिन खाएको चाहिँ यसरी निकाल्नुपर्छ एक केजी जस्तो जिउ पनि घर्छ अझै डल्लै छ यहाँनिर धुनुपर्ने अझै माथितिर पनि देखाइदिइहालौँ कति छ सुप्रियाले पनि धुँदैछ पितम्बर हो पितम्बर सुप्रियाले चाहिँ पितम्बरले माझ्दैछ सजिलो किनभने सक्दैन अहिले अब यो हात पनि यस्तो हुन्छ यसको मैला निस्केर चाहिँ यसरी टल्किन्छ भर्खर त्यति गर्दैछ सबैजनाले चार पाँच छ सात आठ नौ दस दसवटा मात्रै गर्न सक्दै छ अहिले त दिवालीको घाम चाहिँ यसरी लागिरहेको छ यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ घामको साथसाथ धुलो पनि पुरा बेसी छ अन्त हामीले आधी चाहिँ नस्काइसक्यो र यहाँ छ यसरी चाहिँ हाल चाहिँ यसरी नस्काएर चाहिँ घाममा यसरी सुकाउनुपर्छ है फुच्ची ए
के भयो तिमी पनि घाम तापेको हो? यता हेर न हौ, यता हेर न हौ, के भयो जी? कम नसुकाएर छाडा रमित हेरेको यहाँबाट फुची यता हेर, यहाँ हेर, यहाँ यता हेर, यता यहाँ हेर्नु, डर लाग्यो ऊ फेरि सुतिहाल्नु पर्ने, सुतिहाल्नु पर्ने सुत्दै गर्नु ल। यो नक्कलीहरू चाहिँ यहाँनिर यसरी सुतिरहेको छ काम नगरेर, होइन काम गर्नु पर्दैन, आइज सुतिरहेको छ। अन्त हाम्रो चाहिँ यति सक्दैन पर्न खाना हालेन पर्छ नि त है, सबसे सेटल गर्नु कसैले काम गरेर थाकेपछि चाहिँ मेरो हल्दो चिया नुनको चिया है छैन थाकिस चिया खाइहाल्नु नि हुन्छ अब बिस्किट एन्ड टी केक इज के